खायो हराहरा मान्छे मरे सारमा गाउँ बस्ती सबै मसान घरको छाया र माया भयो आँखामा जलका खमा बिरहको ज्वाला निभ्ने भयो पाखा पर्वत हल्लिए जगतमा ढाँझा सबै फाटिए सारा देवल भाँचिए फगतमा देउता सबै अल्पिए आमा बाबु कतै र बालक कतै छरपुष्ट भई पोखिए बाँचेका पनि आँसुका भल भलै रुँदै र बग्दै थिए एक्लो जीवन भार भो सैनमा चित्कार कोलाहल भाषा छैन कतै बुझेर बोल्ने एक्लै छ वृद्ध अब नेपालीहरूको बिजोक हुन गो संसारको माथमा आफ्नो काँस कटाई विश्वभरका मान्छे जुटे साथमा आयो रे धनमा सागर सरी अहिले कता थन्कियो दिँदै लुकिन उठा तल भरी आशा मर्यो अल्पियो छाना छैन र खानु खै मलाई त्रिपालमा वैरिए ठुला हो अभिमान तोड भनका तिम्रा महल भन्थिए कोही छौ टुरा अनाथ विधवा एक्लै छ त्यो जीवनी सामन्ती हुन हुन्न रे महलमा बस्नेहरू हो तिमी मान्छे हो हुन हुन्न रे फगतमा अल्छी नमानौ हाम्रा यी बलवान हातहरू हो निर्माणमा फैलिया आफ्ना संरचना बनोट गरिला पार्दै बनाऊ घर कस्तै काँप बिछट धरणी कस्तै काँप बिछट सङ्ग धरणी मान्छे नमारौ घर आफ्ना संरचना बनोट दरिला पार्दै बनाऊ घर कस्तै काँप बिछट सङ्ग धरणी मान्छे नमानौ डर धन्यवाद।